2062 साल जेठ 2 गते देखि 2068 साल जेठ 2 गते सम्म 6 वर्ष निरहार निर्जल तपस्या जो ध्यान गर्नु भएर जुन ज्ञान प्राप्त गर्नुभयो त्यो ज्ञान को ज्ञान चाहिँ के हो उहाँले गुरुले प्रतिपादन गरेको सिद्धान्त धर्म मैत्री धर्म र बोधि मार्ग दर्शन बोधि मार्ग दर्शन भनेको भगवान मार्ग यो भन्दा माथि कुनै मार्ग हुँदैन यो मार्ग प्रारम्भ भएको र धर्मको सुरुवात गरेको दिन आज 19 औं वर्षमा प्रवेश भएको छ 19 औं वर्षमा यो चाहिँ हामीले मैत्री दिवस मनाएको चाहिँ खुशियालीमा संसारमा दुर्लभ घटना घट्यो महासम्बोधि धर्म संघ गुरुको जन्म हुनु नै दुर्लभ थियो र त्यो दुर्लभ बाटा फेरि उहाँले महातपस्या गरेर ध्यान गर्नु भएर त्यो संसार परिवर्तनको लागि एक जगत एक प्राणीको लागि विश्व शान्ति गरेर यसलाई स्वर्गमय बनाउनको लागि जुन मैत्री धर्म र बोधि मार्ग दर्शनको प्रतिपादन गर्नु भएर जो यो मैत्री शासनको सुरुवात गरेको आज 1900 वर्षमा प्रवेश भएको छ यो खुशियाली आदान प्रदान गर्नको लागि हामीले साल्यान्न यही समयमा हामीले चाहिँ नि मैत्री दिवस मनाउँछौँ चैत्रको पहिलो हप्ता हामी मैत्री दिवस मनाउँछौँ यो मैत्री दिवस किन मनाएको भन्दाखेरि यो एउटा त मैत्री धर्मको सुरुवात भएको दिन यो मैत्री धर्मको शासन प्रारम्भ भएको दिन र दोस्रो कुरा अत्यन्तै संसारलाई एउटा परिवर्तन गर्ने एउटा सुरुवात भएको यात्रा सुरु भएको दिन र यो वनस्पतिहरू पनि फल्ने उम्रिने अङ्कुरिने र पात झरेको पातमा पाउल आउने यो नयाँ एउटा वर्षको रूपमा पनि हामीले यसलाई बोध गर्छौँ र यो महिनाभरि यो चैत्र महिनाभरि यो धर्ममा लागेका अनुयायीहरूले धर्मप्रेमीहरूले बोध भएका मनुष्य आत्माहरूले जङ्गल नपाने रुख काट नकाट्ने यो पातहरू नटिप्ने जङ्गलमा आगो नलगाउने कुनै पनि वनस्पतिलाई मास्ने मनाउने कामहरू हुँदैन र यो चाहिँ हामीले के भन्दाखेरि हामीले संसारलाई नेपालमा गुरु जन्मिनु भएको नेपालकै भूमिमा ध्यान गर्नुभएको नेपालकै भूमिमा यो चाहिँ मैत्री धर्म र बोधि मार्ग प्रतिपादन भएको यसलाई संसारमा यसलाई यो शान्तिको सन्देश फैलाउनको लागि हामीले नेपालबाट यो मैत्री दिवसको प्रारम्भ गरेको थियो र यो प्रारम्भ गरेको अहिले यसकै सिलसिला हो यो अब यहाँबाट हुन्छ यो कहाँ पुग्नुहुन्छ र्याली यहाँबाट हामी सधैँ 50 औं किलोमिटर शान्ति पदयात्रामा हिँडेको हामीलाई अभ्यास छ र अहिले के भनेदेखि हामी यहाँ चाहिँ 28 किलोमिटरको पैदल यात्रा हामी हिँड्दैछौँ आज र यहाँबाट यो दौतहटको यो बागमती पुलको छेउको जङ्गल हो यो जङ्गलमा हामी जो प्राङ्गणमा भेला भएका छौँ र आउने भक्तजनहरू आउने क्रम जारी छ र कोही बाटो बाटोमा लामबद्ध भएर पर्खिरहेका छन् र हामीले यहाँ सुरु गरेर गएपछि हामीले 28 किलोमिटर आज हामी पैदल यात्रा गर्दैछौँ लगभग कति जतिको चाहिँ अनुयायीहरूको भक्तजनहरूको सहभागिता हुन्छ अब अहिले यति नै भनेर हामी यकिन गर्दैनौँ तर आशा छ धेरै सङ्ख्यामा सयौँको सङ्ख्यामा होइन हजारौँको सङ्ख्यामा लाखौँको सङ्ख्यामा सहभागी हुन्छन् अब यो एउटा परिवारको एकजनाले यहाँ सहभागी भयो भने त्यो सम्पूर्ण परिवारको सदस्यले मात्रै भाग लिएको ठहरिँदैन र उहाँको पितृ आत्माहरूले पनि भाग लिएको हुन्छ र त्यो पितृ आत्माको मुक्ति र मोक्षको लागि पनि हो यो जुन अहिले पूजा अनुष्ठान भइरहेको छ आज यो पैदल यात्रा हुन्छ भोलि पर्यो एउटा धार्मिक परिसम्वाद कार्यक्रम छ त्यस पछाडि यो शुभकामनाको आदान प्रदान पछाडि 8 गतेदेखि 11 गतेसम्म हाम्रो विश्व शान्ति महामैत्री पूजा हुन्छ यो पूजामा जसले सहभागी हुन्छ तिन जुनी अगाडि मरिसकेका पितृ आत्माहरू जो भौतारिएका छन् यो आकाश गङ्गामा ती भौतारिएको आत्माको मुक्ति र मोक्षको लागि यो सहभागिताले यो पूजाको अनुष्ठानले र यहाँको हामीले गरेको योगदान र भूमिकाले त्यो चाहिँ पितृ आत्माहरूले पनि मुक्ति र मोक्ष पाउँछ र त्यसरी नै तिन पुस्ता मुनि सन्ततिहरू जो जन्मिनेवाला जन्मिसकेकाहरू तिन पुस्ताकाहरूले पनि यो जुनीमा यो हामीले गरेको धर्म र कर्मको फलले उहाँहरूलाई पनि सुख शान्ति समृद्धि र आनन्द हुन्छ
अब रह्यो कुरा भौतिक शरीर लौकिक लौकिक शरीरलाई चाहिँ लगेर सरकारले जेलमा कोचेर राखेको छ हैन अन्यायपूर्ण ढंगले धर्ममाथि विभेद गरेको छ धर्ममाथि अतिक्रमण भएको छ लाखौं लाखौंको मान्छे जनताको मन रुवाउने काम गरेको छ आज हामी पीडित छौं र हामीलाई पीडा छ सबै के भन्दिकि संघ भक्तमा आँसु फिलफिलिएको छ फेरि पनि हामीले यो मैत्री धर्मको परम्परा अनुसार जुन यो मैत्री दिवस मनाउनु पर्ने उत्साह उल्लासका साथ मनाइराख्यौं भने चाहिँ यो पदयात्रा पनि उहाँको न्यायको लागि पनि एउटा आवाज हो यो नयाँ आवाज भन्दाखेरि पनि यो हाम्रो चाहिँ के भन्ने परम्परा हो हामी प्रत्येक वर्ष मान्छौं यो एउटा हाम्रो लागि नयाँ वर्ष हो नयाँ पर्व हो नयाँ संस्कृति हो सन्देश पठाउनु भएको छ कि के छ यहाँ यसमा सन्देश गुरुको सन्देश भनेको शान्तिपूर्ण पदयात्रा गर्नु र विश्व शान्ति र मैत्री पूजा महामैत्री पूजाद्वारा सबै जनताको उद्धार र कल्याणको निम्ति कामना गर्नु प्रार्थना गर्नु मैत्री धर्म सम्बन्धी गुरुजीको चाहिँ यो 1900 यो चाहिँ अवसरमा 1900 वर्ष जसको यो चाहिँ धर्म एउटा प्रतिपादन भएको 1900 वर्ष हो त्यसको अवसरमा मैत्री यात्रा विश्व शान्ति यात्रा यहाँ देख्न सक्नुहुन्छ हामीले यो क्यामेरामा कैद गरिरहेका छौँ अब भक्त सन्त भक्त महाभक्त महागुरु महापरम गुरुहरूको यो लाइन छ हाम्रो मन्त्रीज्यू माननीय मन्त्रीज्यूहरू पनि हुनुहुन्छ यहाँ पूर्व मन्त्रीज्यूहरू पनि हुनुहुन्छ विभिन्न देशका भक्तहरूको यहाँ उपस्थित रहेको छ मैत्रीमङ्गलम गुरु मैत्रीमङ्गलम मैत्री मङ्गलम मैत्री मङ्गलम बोधि शर्मन धर्म संगठन लेखेको ब्यानर देख्नुभयो दर्शकबिन यो बोधि धर्म संगठन लेखेको ब्यानर र सम्बोधि महागुरु राम बहादुर पम्चनको उहाँले प्रतिपादन गर्नुभएको समय आज 1900 वर्ष अवसरमा लाग्दैछ मैत्री धर्मको एउटा विश्व शान्ति र्याली यहाँ दिँदै हुनुहुन्छ धेरै भक्तजनहरू विभिन्न देशहरूबाट आएर चाहिँ भक्त गरेको अथवा चाहिँ आएर विश्व शान्तिका लागि चाहिँ आह्वान गरेको एउटा मैत्री मङ्गलम लेखेको एउटा ब्यानर चाहिँ आइरहेको दृश्य छ विश्व शान्ति होस् विश्वमा कुनै पनि खालका हिंसा नहुन् हत्या हिंसा नहुन् र सबै मानवले शान्ति पाउनुपर्छ भन्ने नामले यो मैत्री यात्रा राखिएको छ विश्व मैत्री यात्रा
जहाँ कुनै पनि प्राणीले दुःख नपाउन भनेर प्रकृतिदेखि जीव र प्राणीसम्मलाई एउटा चाहिँ संरक्षण गर्नुपर्छ, उनीहरूले अधिकार पाउनुपर्छ भनेर उनीहरूले शान्ति पाउनुपर्छ भनेर मैत्री यात्रा राखिएको छ, विश्व शान्ति यात्रा राखिएको छ। मैत्री धर्म सम्बोधित जन्मा हुनुहुन्छ, आज मैत्री धर्मावलम्बीहरू यहाँ कि सबै नानीहरू सबै कलम सबै पाँचौँ तहका गुरुहरू लाइनमा हुनुहुन्छ र आज यहाँ मित्रहरू लम्बत रूपमा लाइनलाई एक मिटर भन्दा मन्त्रीज्यू मैत्री मङ्गलम हजुर, मैत्री मङ्गलम आराम हुन्छ? आराम छु हजुर। मैत्री मङ्गलम हजुर, मैत्री मङ्गलम, मैत्री मङ्गलम। मैत्री मङ्गलम, मैत्री मङ्गलम, मैत्री दर्शकबिन देखिरहनु भएको छ। शान्ति सन्देशका लागि, विश्व शान्तिका लागि मैत्री यात्रा भइरहेको छ। मैत्री पथ यात्रा भनेर चाहिँ 2080 19 वर्ष अवसरमा चाहिँ यो मैत्री पद यात्रा गरिएको हो। सम्बोधिमा धर्मगुरु रामबहादुर पम्जन अहिले उहाँ हिरासतमा अथवा कारागारमा भए पनि आज रेगुलर 19 वर्षको वर्ष उपलक्ष्यमा चाहिँ
वर्ष प्रवेशको एउटा उपलक्ष्यमा मैत्री धर्ममा लम्बीहरू सम्पूर्ण धर्मसँग जोडेका सम्पूर्ण देशका अनुयायीहरू यहाँ देख्नुहुन्छ, यहाँ धर्मभक्तहरू देख्नुहुन्छ, यहाँ आमीहरू देख्नुहुन्छ, यहाँ लामो एउटा चाहिँ पैदल यात्रा पदयात्रा रहेको छ अथवा पैदल यात्रा भनौँ। यो पदयात्रा आज साँझ 3-4 बजीसम्म रहनेछ। दर्शकबिन धेरै लामो छ, हामी हेरिरहेका छौँ सम्पूर्ण आनीहरू, सम्पूर्ण महागुरुहरू यो लाइनमा हुनुहुन्छ। मैत्री मङ्गलम, हजुर मैत्री मङ्गलम हुनुहुन्छ र यहाँ गाडीहरू पनि आउनु छ। त्यसै गरी र धेरै ठुलो एउटा यात्रा छ। Thank you.